फेवा आइडल 2075। Thank you.
Ah.
Oh,
सन्दर्भमा घर सजाउँदाखेरि कुन परिवेशमा सजाएको त्यसको बारेमा पनि ख्याल गरिदिनु होला। हामी त अहिले फुलै फुलको बेला छ, अहिले त जता पनि फुलै फुल छ। हामी सयपत्री, गाईतिहारी आदि फुलहरू छ, त्यति मात्र होइन, हामी सरस्वती पूजा गर्ने बेला छ, सत्यनारायणको पूजा गर्ने बेला छ, एकादशीमा भर्खर फुलको माला चढाएको छ। यी कुराहरू ख्याल गरिदिनु होला सांस्कृतिक पक्षको लागि। त्यो सुझाव दिँदै म फेरि हाम्रो साथी राम लामालाई म अरू कमेन्ट गर्न अगाडि बढाउँछु। धन्यवाद। तर किनकि हाम्रो संस्कृतिलाई जोगाउनको लागि, हाम्रो पहिचान जोगाउनको लागि जुन तपाईँले यो चेन्जिङ गर्नुभएको छ, यहाँको लागि धेरै धेरै धन्यवाद। र हाम्रो मारिनी नात्नु भएको त्यो दुइटा बहिनीहरू खै अगाडि देखाउनु न, उहाँलाई देखाउनुहोस् एकदम ल। यहाँहरू दुवैलाई पनि धेरै धेरै धन्यवाद। यसरी सिक्नु होला है, आफ्नो पहिचानहरू जोगाउनु होला, यति भन्न चाहन्छु। यो मारुनी बनेर जुनजना दुईजना बहिनी नाच्नु भएको छ, यसलाई निरन्तरता दिनुहोला। यहाँहरूको लागि शुभकामना छ, आगामी चरणमा अब सेमी फाइनल राउन्डमा प्रवेश गर्नुहोस् भन्ने मेरो शुभकामना छ। र अन्तिममा यहाँहरू रहिदिनु होला, हामी अन्तिममा यहाँहरूको मूल्याङ्कन नतिजा हामी सुनाउनेछौँ। धन्यवाद। म दर्शक महानुभावहरूले के भन्न चाहन्छु भने, हाम्रो यो संस्कृति पुरानो संस्कृति हो र यसलाई हामीले निरन्तरता दिइरहनुपर्छ र यसलाई हामीले छोड्नु हुँदैन। त्यसैले दर्शकहरूले पनि यो नाचलाई, यो नृत्यलाई निरन्तर रूपमा हेरिदिनु हुन अनुरोध गर्दछु।